नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई सबैलाई स्वागत छ। आज हामी कालिम्पोङ जाँदैछौँ। कालिम्पोङका चाहिँ केही मनोहर दृश्यहरू मैले यहाँहरूलाई देखाउनेछु, बाटोमा जाँदाखेरिका चाहिँ बाटोका दृश्यहरू र कालिम्पोङको मङ्गलधाम घुम्न जाने हुनाले मङ्गलधामको दृश्यहरू र कालिम्पोङ बजार अर्थात् नेपालीमा कालेबुङ भन्ने छ, भाषामा कालेबुङ भन्ने चलन छ, ती सबै देखाउनेछु। प्लिज यसलाई हेरिदिनुहोस्। अब यहाँबाट सुरु हुन्छ, हेर्नुहोस्। बाटो र कालिम्पोङ जाने बाटोको बिचमा छौँ। यहाँ बाटो चाहिँ दुईवटा बाटो छुट्टिन्छ। यो तपाईँले लेख्दै गरेको कालिम्पोङ जाने बाटो हो भने यो यसतर्फ देख्नुभएको सिक्किम जाने बाटो हो। र अब हामी यहाँ केही बेरको इन्तजार छोडी अगाडि बढ्छौँ। कालिम्पोङ जाने बाटो यहाँले हेर्न सक्नुहुन्छ। हामी कालिम्पोङको चाहिँ के भन्छ फुड ट्रकमा चाहिँ फुड लिन गइरहेका छौँ र यो यहाँको चाहिँ स्पेसल थिङ्स हो। हामी बाउचरी मिलेर खाँदैछौँ। माई डटर गोइङ टु इट, इट्स सो नाइस। वाओ, इट्स गुड थिङ्स। आएका छन् अहिले कालिम्पोङमा सरी झर्दै हुन्छ यो कलेज क्लब बागधारा, यसलाई बागधारा भन्छन्। यो बागधारा हामी अगाडि बढिरहेका छौँ र जाँदै गर्दा यो कालिम्पोङ मन्दिर। हेलो, हिँडेर हिँडेर हामी तकरिबन धेरै बेसी हिँडिसक्यौँ र हिँडेर हामी आउने क्रममा यो कालिम्पोङको डाँडा काँडा यहाँहरूले हेर्न सक्नुहुन्छ। बडो राम्रो ठाउँमा मेरी छोरीले फोटो सेसन गरिरहेकी छिन्। मेरो छोरी अन्सिका गिरी ह्याप्पी छिन्। आज मम्मीसँग धेरै पटक आएँ, पापासँग केटाकेटीमै आएँ, तर अहिले फेरि म पापासँग आएँ भन्दैछन्। यो कालिम्पोङको चाहिँ दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। माथि कुसिन हेर्दै हुन्छ। यहाँहरू जुन चुच्चो पहाड छ यसलाई चाहिँ डेलो भन्दो रहेछ। यो कालिम्पोङको उकालीको मजा नै अर्को छ। सास फुले पनि मन नफुल्ने। अझ भान्जा बाबु साथ हुँदाखेरि त गजबको मजा आउँदो रहेछ। भान्जा लियोङसँग चाहिँ म आज हेलो कालेबुङको सेयर गरिरहेको छु। मलाई साथ दिइरहेकी थिइन् छोरी अन्सिका गिरीले। अन्सिका, म
मंगलघाट में जाने को लागि हामी हिँडिरहेका छौं र अबको केही बेरमा नै हामी मंगलघाट पुग्ने छौं यहाँले हेर्न सक्नुहुन्छ भारतको कालेबुङ शहर हो यहाँ चाहिँ हामी हिँडिरहेका छौं हामी मंगलघाटको चाहिँ एकदम बाटो त फाल्छ छ यो मंगलघाटको चाहिँ लागि अब Yo ralo, puri ralo kan? Ralo di Mangalam, jani batu. Terfah kami agari pergi ke yang lain masuk terus akun sah. Lecara ni kami, Bharat ko Kalibung ko, Mangaldham Mandir. Terfah agari pergi dah kacau. Akun sah ini batu mak ayat ko, ura, naya Mandir. यहाँ हेर्न सक्नुहुन्छ यो अत्यन्तै मनमोहक दृश्य म देखाउन गइरहेको छु र यो माथिबाट चाहिँ हामी मंगलधाम मन्दिरलाई हेर्न सक्छौँ यो माथिको परिदृश्य हो मंगलधामको हेर्न सक्नुहुन्छ यहाँहरू सबैले यो मंगलधामको परिदृश्य हामी माथिबाट म माथिबाट यहाँहरू देखाउन गइरहेको छु यो अत्यन्तै मनमोहक छ यो दृश्य अब हामी मंगलधामको गेटमा आइपुगेका छौँ र अब यहाँबाट मंगलधाम सेर्दैछ यो मंगलधाम यहाँले हेर्न सक्नुहुन्छ मंगलधाम मंगलधामको गेटभित्रबाट हामी छिरौँ र अब मंगलधामभित्र जाँदै गर्दा म छोरी अंशिका गिरी र मेरो भान्जा सँग छु म मंगलधामको मूलद्वार हामी प्रवेश गऱ्यौँ र अब यो मंगलधामको चाहिँ मूलद्वार यहाँले देख्न सक्नुहुन्छ यो मंगलधामको चाहिँ मूलद्वार यो मंगलधाम मन्दिर परिसर यहाँले हेर्न सक्नुहुन्छ र मंगलधाम मंगलधाम परिसर अत्यन्तै राम्रो छ मेरो भान्जा थाकेर या भनेर बसिया छन् छोरी अंशिका खिच्दैछन् अर्को भाइले पनि खिच्दैछ परिसरको दृश्य अत्यन्तै मनमोहक र राम्रो छ यो मंगलधाम मन्दिर र यो रामनाथ संस्कृत विद्यापीठ मंगलधाम गुरुकुल मंगलधाम आराधना अनि ध्यानको केन्द्र हो नासुक लगाएर यहाँको सती भङ्ग नगर्नु अर्को केन्द्र त्यसको छ मंगलधामको चाहिँ यो परिदृश्य यहाँहरू देख्न सक्नुहुन्छ अत्यन्तै लोभ लाग्दो लोभ लाग्दो र राम्रो छ यहाँहरूले यो मंगलधामको परिदृश्य देख्न सक्नुहुन्छ कि सबै फुल भगवान्को समर्पित है तोडको द्वारा चढाउने रथ श्रीकृष्ण भगवान् मथुराको कारागारमा जन्मिनु भएको थियो र उहाँको चाहिँ श्रीकृष्णका प्रकाट्य भनेर चाहिँ यहाँ देखाइएको छ दर्शाइएको छ यहाँहरूले हेर्दै हुनुहुन्छ श्रीकृष्ण प्रणामी मन्दिरमा म अहिले उपस्थित भएको छु र यहाँहरू सबैलाई देखाउँदैछु यहाँहरूले हेर्न सक्नुहुन्छ भगवान् श्रीकृष्णको चाहिँ जन्मको समय उहाँ मथुराको कारागारमा
जन्मिनु भएको र त्यस पछाडीका चाहिँ अन्य अवस्थाहरूलाई पनि यहाँ चित्रण गरिएको छ म यहाँहरूलाई देखाउँदै जानेछु यहाँहरूले हेर्दै जानुहुनेछ यो भिडियो चाहिँ यहाँहरूले हेर्नुहुन्छ त्यस श्री यमुनाजी प्रकट होकर श्रीकृष्णको चाहिँ दर्शन दिएर चाहिँ श्रीकृष्णको दर्शन लिएर उहाँ चाहिँ अन्तर्ध्यान अर्थात् घट्नुभएको थियो भनिन्छ वासुदेवजीले जब श्रीकृष्णलाई को जन्म पश्चात जेलका कारागारका सबै ढोका खोलिसके पछाडि उहाँलाई चाहिँ वृन्दावन पुर्याउन जाँदाखेरि यमुना नदी बढेर आउनुभएको थियो जसले गर्दाखेरि चाहिँ पानी पनि अत्यधिक वर्षा भएको थियो र यमुना नदी बढेर आइसके पछाडि स्वयं शेषनागले उहाँको रक्षा गरेका थिए र यमुना नदी बढेर आइसके पछाडि जब श्रीकृष्णले पाँचसम्म पुगे पछाडि श्रीकृष्णको चाहिँ लाई छुनको लागि चाहिँ लालायित भएर अगाडि बढिरहँदा वासुदेव श्रीकृष्णका पिता चाहिँ स्वयं चाहिँ यमुनामा चाहिँ डुब्ने अवस्था थियो र यमुनाले प्रकट भएर जब श्रीकृष्णको चाहिँ पाँवलाई छोए पछाडि चाहिँ अन्तर्ध्यान भएका थिइन् घटेका थिइन् सोही दृश्यलाई यहाँ राखिएको छ यो मङ्गलधाम मन्दिरमा सो मैले यहाँलाई देखाउन भइरहेको छु सक्नुहुन्छ तपाईँहरूले यहाँ देखाइएको छ श्रीकृष्ण भगवानलाई चाहिँ श्री शिवजीद्वारा बालकृष्णकै दर्शन भनेको छ लेखेको छ मङ्गलधाम मन्दिरभित्र सो यही चिज म यहाँहरूलाई देखाउन गइरहेको छु बालकृष्णको दर्शन गर्न चाहिँ भगवान् शिवजी पनि आउनुभएको थियो भनेर चाहिँ यहाँ देखाइएको छ यहाँहरूले हेर्न सक्नुहुन्छ श्रीकृष्ण भगवान्ले गोवर्धन पर्वतलाई उठाएर आफ्ना गाउँवासीहरूको चाहिँ रक्षा गर्नुभएको थियो जुन चाहिँ इन्द्र भगवान् स्वयं ऋषा र चाहिँ वज्र प्रहार गरेर चाहिँ पानीको वर्षा गर्नुभएको थियो श्रीकृष्णद्वारा गोवर्धन धारण एवं वज्रवासियोको रक्षा भनेको छ यहाँहरूले देख्न सक्नुहुन्छ हामी श्रीकृष्ण भगवान् चाहिँ नृत्य वृन्दावनकै कृष्ण अरू गोपियोको साथ रासलीला भनेर चाहिँ यहाँ लेखिएको छ महारासलीला भनेको छ श्रीकृष्णद्वारा अर्जुनलाई गीता उपदेश दिएको यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ यो दृश्य पनि मङ्गलधाम मन्दिर परिसरमा बडो गजबका साथ दर्शाइएको छ यहाँहरूले हेर्न सक्नुहुन्छ महामती श्री प्राणनाथजीद्वारा महाराजा सतसालको आशीर्वाद भनेर यहाँ लेखिएको छ यो मङ्गलधामको चाहिँ मन्दिर परिसरभित्र मन्दिरको यो चाहिँ मन्दिरको मुख्य कक्ष रहेको छ यहाँहरू देख्न सक्नुहुन्छ प्रष्टसँगले चाहिँ देख्न सक्नुहुन्छ हामी मङ्गलधाम मन्दिरको चाहिँ भित्री अन्डरग्राउन्डतर्फ अगाडि बढिरहेका छौँ मङ्गलधाम परिसरको चाहिँ समाधि स्थल हो अब हामी फर्किँदा खाँडिरहेका छौँ र अब हामी केही बेर फर्किन्छौँ
Thank you.